टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्थ। नमस्कार, मैं प्रदीप भंडारी। मेरे कविता को शीर्षक रहेको छ भग्नावशेष भित्र को उज्यालो। कविता इस प्रकार रहेको छ। आमा धमिलिएको आकाश, अल्मलिएको प्रकाश, हिमालका रोदनहरू, नदीका क्रोदनहरू, अहंकारको ज्वाला अनि डगमगाएका पाइलाहरू। म प्रलयको उदय देख्छु, म अस्तित्वको अन्त्येष्टि देख्छु, बढ्दो अन्धकारसँगै आशाका किरणहरू विलीन हुँदैछन्, सुन्दर सपनाहरू मलिन हुँदैछन्, पर क्षितिजमा म भविष्यको भग्नावशेष देख्छु। आमा हृदयको कुनामा चसक्क खोज्छ, यहाँ चिताको मोल मलाई हुँदैछ, सुनसँग इमान बिक्छ, पैसासँग नैतिकता साटिन्छ, मरुभूमि तुल्य छ देश, रक्षक नै भक्षक भएका छन्, चिया चिया छ आमाको छाती, धरतीका यमराजहरू जिउँदो शरीरमा कमिसन खोज्दैछन्, आफ्नै आमा बेच्दैछन्, आफ्नै आमा बेच्दैछन्। आमा म त्यो भग्नावशेष निहाल्छु, आशाको मधुरो दीप टिलपिल टिलपिल बलिरहेछ, कालो बादल हट्नेछ, अस्ताएको सूर्य फेरि उदाउनेछ, मुर्झाएका फुलहरू फक्रिनेछन्, गुलाबका हाँसोसँगै सुन्दर बिहानी आउनेछ। हो आमा, अनिश्चितताको भुमरीमा चौरिएका तिम्रा अनुहारमा मिठो मुस्कान आउनेछ, तिम्रा छोराहरू कर्तव्य अँगाल्नेछन्, नैतिकता भुल्ने छैनन्, गित्ते बुद्धिहरूको दाह संस्कार गर्नेछन्, भयानक सपनाहरूको निन्द्राबाट बिउजिएर जब तिम्रा छोराहरूको आँखा खुल्नेछ, आमा सुन्दर बिहानी आउनेछ, सुन्दर बिहानी आउनेछ। धन्यवाद।